यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीम रावल। उहाँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर म उहाँसँग आज कैयौँ जनजिज्ञासाहरू छ, आम दर्शकका, कार्यकर्ता जनका, समस्त नेपालीहरूका ती जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म सिधै कहाँ प्रवेश गरेँ भने त्यो धेरै तातो तपाईँ लामो समय टेलिभिजनमा देखिनै चाहनु भएन, कतिपय तपाईँको लिमिटेसन पनि थियो होला। तर अब नेकपा एमालेको औपचारिक विभाजनको घोषणा कहिले हुन्छ सुनौ त? बरु त्यसलाई औपचारिक एकताको घोषणा कहिले हुन्छ त्यो एकता कसरी सम्भव छ बताइदिनुहोस् त। तपाईँको कार्यदल, तपाईँको नेतृत्वमा अब म बाध्य छु मैले भन्न, झलनाथ माधव पक्षीको तपाईँ संयोजकको रूपमा 5 सदस्यीय, अनि अर्कोतर्फ सुभाष नेमाङजीको नेतृत्वमा रहेको 5 सदस्यीय गरेर 10 सदस्यीय जो कार्यदल थियो, त्यसले 10 बुँदे एउटा सहमति तय गर्यो, खाका बनायो। तत्पश्चातको त कुनै पालना भएको जस्तो अर्थ पनि लाग्दैन। र अब माधवजीका मानिस, माधव स्वयं 5 दलीय गठबन्धनमा सामेल हुनुहुन्छ। तपाईँ अलि अलग ढङ्गले हेर्नु भएको छ। एकपटक राजीनामा पनि दिनुभयो, धेरै मानिसले वाह वाह भनेर प्रशंसा नि गरे। फेरि प्रतिनिधि सभाबाट फेरि तपाईँ पिपुलको दबाब आयो, मैले फिर्ता गरेँ भन्नु। मानिसले यो किन मञ्चन गरेको, यो नाटक किन मञ्चन गरे? भीमराव जस्तो यस्तो अब्बल दर्जाको नेता जसको सम्भावनाको रूपमा मानिसले हेरिरहेको थिए, यसरी पनि भने। अनि यो विषयलाई कसरी हेर्ने? मैले 2-3वटा विषय अलिक जोडेर भने कि अलिक स्पष्ट पार्नु जरुरी छ, कृपया। जिब्रो नचपाइकन भन्न खोजेँ मैले। त्यो जिब्रो चलाएर बोल्ने हो, चपाउने कुरै आएन। यसमा सबभन्दा पहिले त 10 बुँदेको सम्बन्धमा सबैले प्रश्न हुनु के आवश्यक छ भने, यो सहमति पार्टी अध्यक्ष केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजी दुवैजनाको सहमतिमा उहाँहरूले नै कार्यदल गठन गरेर उहाँहरूले नै यसका समग्र कुराहरूमा हामीबाट जानकारी लिएर अगाडि बढेको प्रक्रिया हो। त्यसैले उहाँहरू स्वयंको सहभागिता, सहमतिमा भएको यो 10 बुँदे जुन सहमति छ, यो कार्यान्वयन हुन्छ र उहाँहरूले लामो समयको अन्तर्विरोध, मतभेद र कतिपय अवस्थामा अलि एक प्रकारको द्वन्द्व जस्तो अवस्था भएको हुनाले त्यस पछाडिको अवस्थामा केही आशंका, अविश्वास र केही आफ्ना भनाइहरू राख्नु म त्यति आश्चर्यजनक ठान्दिनँ। तर उहाँहरू दुवैजनाले यसको कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा हामीलाई विश्वास दिलाएर नै हामी कार्यदलमा रहेर काम गरेका हौँ। त्यसकारण जुनसुकै पनि अन्तर्विरोध पश्चात हुने जुन अवस्था आउँछ नि, त्यो अवस्था अहिले हामी कहाँ पनि विद्यमान छ। त्यहाँ चुनौती अवश्य छन्, समस्याहरू पनि छन्। तर ती समस्या समाधान गर्नको लागि हामी कार्यदलमा संलग्न विभिन्न व्यक्तिहरू, उहाँहरू दुवैजनासँग संवादमा छौँ, कुराकानीमा छौँ। त्यो निरन्तर जारी छ र त्यसले एउटा निष्कर्षमा पुर्याउँछ भन्ने मलाई विश्वास छ। यसको बारेमा म यति नै भन्छु। यद्यपि हामीले जुन प्रकारको मतभेद, जुन प्रकारको अन्तर्विरोधमा विगतमा आफूलाई सामेल गऱ्यौँ र त्यसका जे जस्ता परिणामहरू आए, त्यसबाट कतिका मनहरू अमिलिएका छन्, कतिका कुँडिएका छन् र ती सम्पूर्ण कुरालाई मिलाउनुको लागि त अलिकति समय लाग्छ नै। म यसमा यति नै भन्छु। खुसी पनि होला नि, म खुसी पनि हुन सक्दछन्। म यसमा यति नै भन्दछु। अब दोस्रो कुरा, तपाईँले यो राजीनामा प्रकरणको कुरा यसैसँग जोड्नुभयो। वास्तवमा हामीले धेरै ठुलो जोखिम मोलेर आफ्नो सांसद पद, राजनीतिक यात्रालाई नै जोखिममा राखेर प्रतिनिधि सभा विघटनको विरुद्धमा राष्ट्रपति समक्ष दिइने समावेदनमा पनि हस्ताक्षर गरेका थियौँ। त्यसपछि राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्तिको विषयमा त्यहाँ जुन निर्णय भयो त्यसको विरुद्धमा सर्वोच्च अदालतमा पनि हामीले हस्ताक्षर गरेका हौँ। र यो प्रक्रियाबाट प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि हामीले जुन प्रकारको जोखिम मोलेर
लोकतन्त्रको लागि, यो राष्ट्रको हितको लागि र हाम्रो सम्पूर्ण प्रणालीलाई ठिक बाटोमा अगाडि बढाउनको लागि हामीले जुन त्यागका साथ त्यो काम गरेका थियौँ, अरूले त कसैले त्याग गरेका थिएन, गर्ने हामीहरू मात्रै थियौँ। त्यो अवस्थामा अब सरकारले विश्वासको मत लिने सन्दर्भमा यो विषयमा छलफल हुनुपर्छ भन्ने मेरो मान्यता थियो। जस्तो उदाहरणको लागि नागरिकताको बारेमा के हुनु, एमसिसी जस्तो महत्त्वपूर्ण विषय जो हाम्रो राष्ट्रको स्वाधीनतासँग एकदमै संवेदनशील रूपमा गाँसिएर आएको छ, त्यो विषय के हुने, हाम्रो लिम्पियाधुरा लिपुले कालापानी जस्ता बाह्य हस्तक्षेपको चपेटामा परेका हाम्रा ती भूभागहरूको बारेमा के हुने र त्यस्तै अरू थुप्रै राष्ट्रिय विषयहरूमा के हुने भन्ने बारेमा विश्वासको मत लिनुभन्दा अगाडि जब हामी एउटा विचार समूहको रूपमा छौँ भने त्यो विचार समूहमा छलफल हुनुपर्छ भन्ने मेरो मान्यता थियो, मेरो त्यसमा माग थियो। तर हेर्नुहोस्, जुन दिन विश्वासको मत लियो त्यो दिन बिहान 8:30 पौने 9 बजेतिर त्यो थाहा भयो। 4 बजे प्रतिनिधि सभाको बैठक छ। त्यसपछि हामी कार्यदलका सदस्यहरू माधव कुमार नेपालजीको घरमा यही अहिले पार्टी एकताको सम्बन्धमा त्यहाँ कुराकानीमा थियौँ। त्यसो गर्दा 1 बज्यो। अब अनि कसरी अगाडि बढ्ने भन्ने एउटा गम्भीर प्रश्न मेरो अगाडि आयो। राष्ट्रियताको लागि, स्वाधीनताको लागि, लोकतन्त्रको लागि, प्रतिनिधि सभा तत्काल भन्ने हो भने पुनर्स्थापनाको लागि जे जस्ता जोखिमपूर्ण पाइलाहरू चालिएको थियो, अब त्योलाई एउटा परिणतिमा पुर्याउनुको लागि त छलफल गर्ने अवसरै पनि भएन एउटा। अनि हामी जतिको मान्छेले आँखा चिम्लेर यत्तिकै तपाईँले यो आदेश फरमान गर्नुभयो, कसैले निर्देशन दिनुभयो, हामी चाहिँ आँखा चिम्लेर हिँड्छौँ भन्ने त होइन नि। हामीले त्यो हस्ताक्षर गर्दाखेरि पनि धेरै कुरा विचार गरेरै सोचेरै हामीले गरेका थियौँ नि। म त त्यो 5 दलको प्रक्रियामा पनि समावेश भएको थिएँ। त्यो एउटा अवस्था आयो। दोस्रो, हामीले पार्टीको एकताको प्रक्रिया पनि सँगसँगै बढाएका थियौँ। प्रतिनिधि सभा पुनर्स्थापना हुनु, लोकतन्त्रको रक्षाको लागि काम गर्नु, राष्ट्रियताको लागि काम गर्नु एउटा पक्ष थियो। सँगसँगै नेकपा एमाले भित्रको समस्या समाधान गरेर लोकतन्त्रको लागि नहुने एउटा पार्टीको संयन्त्रलाई कसरी एकताबद्ध गर्ने, यति धेरै नेकपा एमालेका नेता र कार्यकर्ताहरूको आकाङ्क्षामा कुठाराघात नहोस् भन्नुको लागि त्यसलाई कसरी गर्ने भन्ने दुईटा कुरा सँगसँगै थिए। अब दुईटै कुराहरू खतरामा पर्ने देखेँ मैले। त्यो खतरामा पर्ने देखेपछि र अनि अरू त्यो बेलाका जुन अभ्यासहरू थिए, मैले त्यहाँ दूषित भन्ने एउटा शब्द प्रयोग गरेको छु, दूषित राजनीति भन्ने, त्यो अभ्यासहरू पनि मैले राम्रा ठानेका थिएनन्। किनभने हामी स्वच्छ राजनीतिको लागि, देशको स्वाधीनताको लागि, लोकतन्त्रको लागि त्यो पाइला चालेका छौँ। अब त्यही कुरा दोहोरेर आउने हो भने त त्यसलाई समर्थन गरिरहनुको औचित्य भएन। त्यस्तो स्थितिमा मैले राजीनामा दिएको हुँ र त्यो बाटो ठिक ढङ्गले जाओस् भन्ने मेरो आशय थियो। अब फिर्ता किन लिनुभयो भने जुन तपाईँले प्रश्नको कुरा गर्नुभयो, मैले फिर्ता लिनुको लागि राजीनामा गरेको होइन। किनभने मैले कुनै नेता कहाँ गएर राजीनामा गरेको थिइनँ, मैले सभामुख कहीँ गएर गरेको थिएँ। तर के भएको थियो भने उहाँहरूको तुरन्त बैठक भएको हुनाले मेरो त्यो दर्ता हुने अवस्था भएन। उहाँहरू तुरन्तै बैठकमा जानुभयो। अब मैले उहाँहरूलाई मेरो लागि त्यहाँ रोक्ने कुरा पनि भएन, म उहाँको कार्यकक्षमै गएको थिएँ। त्यसपछि सार्वभौम जनता, मतदाता, सुदूरपश्चिमका मात्र होइन देशभरिका उहाँहरूले के भन्नुभयो भने तपाईँले जुन राष्ट्रियताको कुरा गर्नुभएको छ, जुन लोकतन्त्रको र स्वच्छ राजनीतिको कुरा गर्नुभएको छ, प्रतिनिधि सभामा त तपाईँले त्यो आवाज उठाउनुपर्छ। त्यो राजीनामा दिएर भएन, तपाईँ फिर्ता लिनुहोस् भनेर यति धेरै ठुलो देशव्यापी रूपमा र विशेष गरी सुदूरपश्चिमबाट उहाँहरूको आग्रह भयो। म एउटा जनताप्रति कटिबद्ध, जनताका कुरा सुन्ने त्यस्तो चरित्र भएको नेता हुनुपर्छ, कार्यकर्ता हुनुपर्छ भन्ने मान्यता राख्ने भएको हुनाले मैले उहाँहरूका ती कुराहरू, भनाइहरू र उहाँहरूको निर्देशन एक प्रकारको त्यसको सम्मान गरेर मैले फिर्ता लिएको हुँ। मैले त्यसमा कुनै फेरि पद ल्याउनुको लागि, कुनै नाटक मञ्चन गर्नुको लागि मैले गरेको होइन। यदि मैले फिर्ता नलिएको भए म के रूपमा चित्रित हुन्थेँ जनताबाट भने कस्तो हठी होइन, आफूलाई जे मन लाग्यो त्यो गर्ने, हाम्रो कुरा सुन्दै नसुन्ने भन्ने, फेरि त्यो पक्षबाट मैले हेरेर त्यो राजीनामा फिर्ता लिएको हुँ। तर म आफ्ना मान्यतामा हिजो थिएँ, आज पनि म एकदम कायम छु र त्यसमा अडिग छु। तर अलिकति जिम्मेवारीबाट भाग्न खोजेको भीमराव त्यस्तो क्रुसियल अवस्थामा भन्ने त सन्देश गयो नि होइन। तपाईँ अछामी जनताले दबाब दिए या पश्चिम गाली दिए त्यस कारण फिर्ता लिनुभयो, त्यो तपाईँ स्वतन्त्र हुनुहुन्छ। तर यस सवालमा त त्यस्तो क्रुसियल अवस्था छ, पार्टीको के रहने, अनि देउबाको नेतृत्वको सरकार छ जसमा तपाईँहरूको पक्षको अहम भूमिका रह्यो, त्यो उहाँलाई प्रधानमन्त्री बनाउन, अनि त्यो अलिक अप्ठ्यारो स्थिति, अलि तरल स्थितिमा चाहिँ अनि भागिदिने त होइन, भागेको होइन, मैले चुनौती दिएको हो। जस्तो हो तपाईँले भन्नुभएको कुरा ठिक हो, शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री प्रस्तावित गर्नेमा हस्ताक्षर गर्ने व्यक्ति म पनि हुँ, अरू पनि हुनुहुन्थ्यो सँगसँगै, सबैको त्यसमा योगदान छ। तर हामीले त्यत्रो जोखिम मेलेर हामी त केही पाउनेवाला थिएनौँ नि। हामीले त प्रतिनिधि सभालाई बचाउँ भन्ने उद्देश्यबाट त्यो गरेका थियौँ। उहाँ प्रधानमन्त्री हुनुहोस्, उहाँ प्रधानमन्त्री हुनुहुनेवाला थियो, उहाँका पार्टीका मानिसहरू मन्त्री हुनुहुन्थ्यो,
हामी त पार्टी विभाजनको जोखिममा थियौँ। त्यो जोखिम बोलेर हामीले त्यो गरिसकेपछि अनि विश्वासको मत दिनुभन्दा अगाडि पहिले प्रधानमन्त्री हुनुभन्दा अगाडि दिनदिनी बैठक गर्ने, हामीसँग एक वचन सोध्नुपर्छ कि पर्दैन? अनि यो राष्ट्रिय महत्त्वका विषयमा हामी यस्तो गर्छौँ भन्नुपर्छ कि पर्दैन? हाम्रो विचार समूहमा त्यो छलफल हुनुपर्छ कि पर्दैन? त्यसो म भागेको होइन, मैले त्यो प्रक्रिया प्रणाली र मान्यताप्रति ध्यान आकर्षित गराउनलाई आफू त्याग गरेर भए पनि देशवासी र सम्पूर्ण नेपाली जनताका साथसाथै त्यो सम्बद्ध व्यक्तिहरूको गम्भीर रूपमा मैले ध्यान आकर्षण गराउने पाइला चालेको हुन्थ्यो। अब तपाईँसँग म अलग ढङ्गले विषय उठान गर्छु। 5 दलीय गठबन्धन भनिएको छ कि जो शेरबहादुरजीको नेतृत्वमा बनेको त्यो गठबन्धन या जसको नेतृत्वमा बनेको होस्, तपाईँ यता के भनिरहनु भएको छ? हामी सघन छलफलमा छौँ, एकता अब पक्का पक्की जस्तो तपाईँको आशयको कुरा, त्यो फुटको कुरै नगरे हुन्छ भनिरहनु भएको छ। यो पिपुललाई, यो आम मानिसलाई किन बेवकुफ बनाएको तपाईँहरूले यत्रो लामो दिन? तपाईँ आफै भन्दै हुनुहुन्छ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन हाम्रो अहम भूमिका रह्यो, हो हामीले नै गरे हो भन्नुहुन्छ। अनि कसरी केपी ओलीजीसँग तपाईँहरूको एकता बताउनुहोस् त? फागुन 23 गते यताका घटनाक्रमहरू हेर्नुभयो भने विभिन्न नेता र पात्रहरूका विभिन्न भूमिकाहरू रहेका छन्। ती भूमिकाहरू कति संविधानसँग मिल्दा छन्, कति विधानसँग मिल्दा छन्, कति हाम्रो लोकतन्त्रको मान्यतासँग अमिल्दा छन्। विभिन्न व्यक्तिहरूका विभिन्न भूमिकाहरू रहेका छन्। ती भूमिकाहरूमा कसले कति त्रुटि गर्यो, कति कमजोरी भए, त्यो भोलि इतिहासले समीक्षा गर्ला। त्यसको समग्र प्रणतिको रूपमा हामी भित्रको अन्तर्विरोध बाहिर छत्ताछुल्ल भएको छ। त्यसैले त्यो अन्तर्विरोधलाई समाधान गर्नको लागि उहाँहरू 2 जना नेताहरूले आफै कार्यदलको गठन गर्नुभयो। हामीले उहाँहरूको सहमतिबाट कार्यदलमा धेरै मेहनत गरेर काम गऱ्यौँ र अन्तमा सिफारिस प्रतिवेदन हामीले बुझायौँ। त्यसकारण अब त्यो सिफारिस प्रतिवेदन बनाउनुको लागि उहाँहरू 2 जना नेताहरूले हामीलाई जिम्मेवारी दिनुभएको हुनाले उहाँहरूले त्यो मान्नुहुन्न। अब उहाँहरू अगाडि हेर्ने दृष्टिकोणका साथ अग्रसर हुनुहुन्न भन्ने कुरा शङ्का गर्ने कुरा त भएन नि। यद्यपि म दोहोऱ्याउँछु, जब कुनै पनि सङ्गठनमा या देशमा अन्तर्विरोध हुन्छ, मतभेद हुन्छ या द्वन्द्वको सिर्जना हुन्छ, त्यो द्वन्द्व उत्तरकालमा या अन्तर्विरोध पछिको स्थितिमा त्यसलाई मिलाउनुको लागि अलिकति समय लाग्ने। मैले भने नि मानिसहरूका मन फाटेका हुन्छन् त्यहाँ, अनि फेरि विभिन्न पात्रहरूका विभिन्न स्वार्थहरू पनि हुन्छन्। कहिलेकाहीँ कोही सपार्ने खालका हुन्छन्, कोही बिगार्नेतिरको भूमिकामा हुन्छन्, त्यस्तो सिर्जना भएको हुन्छ। त्यस कारणले गर्दा यो अलिकति समय लागेको र समय लिनु परेको अवस्था छ। संवाद अहिले जारी भएको हुनाले मैले तपाईँलाई साँचो कुरा त गर्नै पर्यो, तपाईँ मार्फत जनतालाई पनि जानकारी गराउनु पर्यो। त्यसकारण अघि जुन शब्द प्रयोग गर्नुभयो या जनतालाई ढाँटढुँड गर्न तपाईँले बेखुब भन्ने शब्द प्रयोग गर्नुभएको छ, त्यस्तो गर्नको लागि होइन। यो गम्भीर समस्या समाधान गर्ने सिलसिलामा उत्पन्न कठिनाइहरूको एउटा प्रतिबिम्ब मात्रै हो। साला खाला कहिलेसम्ममा यसको निष्कर्ष बताउनुहोस् त? जुन 10 बुँदे सहमति तपाईँहरूले बुझाउनु भएको छ नि, ओलीजी पनि अलि एक्सन ओरिएन्टेड मान्छे चुप लागेर बस्नु भएको छ। माधवजी 5 दलीय गठबन्धनको बैठकमा कहिलेकाहीँ आफू उपस्थित, कहिलेकाहीँ प्रतिनिधि, फेरि कहिलेकाहीँ प्रचण्डजी झ्याप्पै पुग्नुहुन्छ कोटेश्वर, कहिले शेरबहादुरजी पुग्नुहुन्छ। अनि यो त हास्यास्पद भएन? मानिसले त कुन एमालेको हो, कुन काङ्ग्रेसको, कुन माओवादी केन्द्रको त्यो संसदभित्र गएर हेर्दा कसले कसलाई भोट हाल्छ? तपाईँहरू त कम्प्लिट निर्दलीय अभ्यास गर्न थाल्नुभयो। यो पछिल्लो घटनाक्रम हेर्दा त त्यो पार्टीको लक्ष्मण रेखा भन्छ नि, अझ तपाईँ कम्युनिस्टहरू त फलामे अनुशासन भन्नुहुन्छ कि यो त लज्जास्पद जस्तो देखिन्छ कि तपाईँलाई सुन्दा अन्यथा लाग्ला, तर हास्यास्पद पनि लज्जास्पद पनि। नेपालको राजनीति नै संसारको जननी हो जस्तो त्यस्तो अर्थ लाग्छ यो घटनाक्रम हेर्दा त। कोही यता दौडेको छ, कोही उता दौडेको छ, कोही अलग्ग बसेको छ। होइन, यो त उत्कृष्ट यो लोकतान्त्रिक गणतान्त्रिक अभ्यास हो भनेका छन् कोही। यो मञ्चन होइन भने नेपालको राजनीतिमा केही समयदेखि यता जुन विडम्बनापूर्ण घटनाक्रमहरू घटेका छन्, जुन प्रकारका व्यवहार देखेका छन्, यसबाट तपाईँले जे जस्ता शब्दहरू अघि प्रयोग गर्नुभयो, यो लोकतन्त्रमा जनताले त्यस्ता शब्द प्रयोग गर्न सक्दछन्, आलोचना गर्न पाउँछन्। किनभने हामीले गत आम निर्वाचनबाट जुन प्रकारको सफलता हासिल गरेका थियौँ, त्यो सफलताबाट हामीले देशलाई जुन गन्तव्यमा पुर्याउनु पर्थ्यो त्यसो नगरेर यी जुन विभिन्न घटनाक्रमहरू घटे यसप्रति जनताले टिप्पणी गर्नु स्वाभाविक छ, म त्यसलाई अन्यथा ठान्दिनँ। तर जतिसुकै समस्या भए पनि
जतिसुकै कठिनाइ भए पनि, जतिसुकै विडम्बनापूर्ण घटना घटे पनि अन्ततः त्यसलाई राष्ट्रको हितमा, नेपाली जनताको हितमा फेरि त्यसलाई समेटेर एउटा निर्दिष्ट ठाउँमा पुर्याउने कर्तव्य त फेरि देशका जिम्मेवार नेताहरूकै हो, राजनीतिक कर्मीहरूकै हो। त्यो अरू त कसैले गर्दैन। सञ्चार क्षेत्रको हो, बुद्धिजीवीको हो र प्रत्येक देशभक्त नेपालीको हो। त्यस कारणले गर्दा हामीले त्यतातर्फका ती घटनाहरूबाट पाठ सिकेर अब पार्टीलाई कसरी एकताबद्ध गर्ने, त्यहाँभित्रका अन्तर्विरोधलाई कसरी समाधान गर्ने, तपाईँले जुन भएको संसदको जुन परिदृश्य छ त्यसलाई त्यस्ता प्रकारका अन्तर्विरोधपूर्ण विरोधाभासबाट मुक्त गरेर त्यसलाई एउटा मान्यतामा कसरी हिँडाउने भन्ने कष्टसाध्य प्रयत्नमा आज हामीहरू छौँ। र मैले पनि हेर्नुहोस्, विगतलाई फर्केर हेर्दा मलाई पनि ग्लानि हुन्छ। मैले आफ्नो राजनीतिक जीवनमा जे कुराको परिकल्पना गरेर यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, सम्पूर्ण असमान सन्धि समझौताहरूबाट मुक्त अरू देश सरहको एउटा सार्वभौम समानता युक्त नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो स्थान बनाउन पाउने मैले जुन परिकल्पना गरेको थिएँ, जनताको समृद्धि, आर्थिक उन्नतिको जुन मैले परिकल्पना गरेको थिएँ, म आफै कयौँ कुराहरूप्रति असन्तुष्ट छु। तर त्यति हुँदाहुँदै पनि यो स्थितिमा सुधार गर्ने कसले हो त? आखिर यसलाई परिवर्तन गर्ने कसले हो त? यो त हामीले नै गर्ने हो। त्यस कारणले गर्दा यति समस्या हुँदाहुँदै पनि ती समस्या समाधानको लागि पार्टीलाई फेरि एकताबद्ध गर्नको लागि जनता बिचमा गएर फेरि जनताको विश्वास आर्जन गरेर नयाँ स्थितिमा जानको लागि प्रयास गर्नुपर्ने अवस्था भएको हुनाले हामी त्यो प्रयासमा छौँ। र तपाईँले जुन हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओलीजी, वरिष्ठ नेता माधवकुमार नेपालजीको प्रसङ्ग कोट्याउनु, यस प्रसङ्गमा त्यसैले मैले उहाँहरू पनि यत्रो लामो समयसम्म यो पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेर अनि जनताप्रतिको, राष्ट्रप्रतिको यो जिम्मेवारी कति बोध गर्नुहुन्न, उहाँहरूले गर्नु पर्दैन वा तदनुरूप सोच्नु पर्दैन भन्ने म ठान्दिनँ। उहाँहरूले पनि त्यो सोच्नुपर्छ, सबैले सोच्नुपर्छ, विगतका गल्ती कमीबाट पाठ सिकेर अगाडिको बाटोलाई राम्रो बनाउनुपर्छ भन्ने मेरो सकारात्मक दृष्टिकोण हो। तपाईँको धारणामा मेरो विमति छैन कि, तर अब यी विचारवाद, सिद्धान्त, आदर्श, यत्रो परिवर्तन, यी कुरा मानिसले देखिसके, भोगिसके, बुझिसके, नेताका चरित्र होइन। तर अब तपाईँले जो मिल्ने एकताको तपाईँको प्रयत्न, किनभने तपाईँ जस्तो मानिसको त्यस ढङ्गले सोच्नु स्वाभाविक पनि हो। एक हिसाबले माधवजी पनि अलिक उत्तरार्ध जस्तो अवस्थामा हुनुहुन्छ, ओलीजीको पनि त्यही स्थिति छ, झलनाथजी, वामदेवजीहरू, तपाईँहरू सम्भावना भएको एउटा नेतृत्वको दोस्रो पुस्ताको नेताको रूपमा मानिसले बुझ्दछन्। सायद तपाईँको पनि मानसपटलमा त्यही दृष्टिकोण होला नै। तर त्यो सुनौ न त, तपाईँ जिम्मेवार पनि हुनुहुन्छ। त्यो एकता भन्नुभएको छ, त्यो सूत्र के गर्दा माधवजीले के गर्नुपर्छ अनि ओलीजीले के त्याग गर्नुपर्ने, यतिका दिनसम्मको जुन मञ्चन भयो नि, मैले नाटक बारम्बार किन भनिरहेको छु भने सधैँ मानिसले हेऱ्यो भने पनि त्यो समाचार पहिलेदेखि अहिलेसम्म हेऱ्यो भने त्यो मानिसले बौलाउँछ कि। अलिअलि त्यो मनस्थिति ठिक नभएको मानिसलाई पत्र पत्रिका अथवा विगतको त्यो युट्युब हेर्ने र अहिलेको हेर्ने हो भने म पागल भएँ कि यी पागल हुन् भन्ने परिस्थिति यथार्थ म चित्रण गरिरहेको छु तपाईँलाई। अनि त्यो सूत्र चाहिँ सुनौ त, कसरी तपाईँहरू मिल्नुहुन्छ बताइदिनुहोस् त। मञ्चन त यति दिनसम्म भयो, अबको सूत्र सुनौ न। पहिलो कुरा त तपाईँले जुन अब एउटा निश्चित उमेर समूहका व्यक्तिहरू नेकपा एमालेको नेतृत्वबाट हटेपछि अनि हाम्रो भाग आउँछ अनि हामीले त्यहाँ जान्छौँ भनेर यो सोचेको हो कि भन्ने कुरा होइन। 54 सालमा नेकपा एमाले के त हस्तक्षेप गर्नुहुन्छ त? म भन्दैछु 54 सालमा नेकपा एमाले विभाजन भयो। के भयो राष्ट्रको स्थिति? कति मान्छेहरूले त्यति बेला बाजा बजाएका थिए नेकपा एमाले फुटेकोमा। हेर्नुहोस् त देश कस्तो द्वन्द्वको भुमरीमा पर्यो, राष्ट्रले कति क्षति बेहोर्यो, कस्ता प्रकारका बाह्य हस्तक्षेप भए। अब फेरि पार्टी विभाजनको अर्को चरणमा प्रवेश गरेर फेरि त्यही कुराको पुनरावृत्ति नहोस् भन्ने कुराको चिन्ता हो। को व्यक्ति कुन पदमा जान्छ भन्ने कुरा ठुलो कुरा ठान्दिनँ म। हेर्नुहोस्, किनभने यदि राजनीतिलाई पुनरावृत्ति नहोस्, अब यहाँभन्दा के हुन बाँकी छ र? अब त नङ्गा नाचै भइसक्यो, हुन बाँकी छ। कसरी भन्नुहुन्छ भने त्यो बेलामा देश हिंसात्मक द्वन्द्वमा प्रवेश गरिसकेको थियो। मैले अनुसन्धान पनि गरेँ लामो समय, बाह्य हस्तक्षेपका कस्ता कस्ता निकृष्ट लामा लामा हातहरू नेपालको स्वाधीनता, स्वतन्त्रता र आफ्नो बारेमा आफै निर्णय गर्न पाउने कुरामा बाधा पुर्याइरहेका थिए भन्ने कुरा मैले त्यो अनुसन्धानमा देखेको छु। त्यसकारण अब फेरि नेकपा एमाले जस्तो पार्टी विभाजन भएर फेरि त्यस्तै कुचक्रमा देश नधकिलोस् कतै भन्ने चिन्ता हो। यहाँ कुन व्यक्ति हटेर अनि हत्तपत्त निज हटेको ठाउँमा आफ्नो ठाउँ हुन्छ भन्ने कुरा होइन। त्यो
तर पर्खेर बसेका छन् भन्छन् नि नेपालका पछुवा नेताहरू। त्यो एकदमै गलत कुरा हो। जस्तो भन्नुहोस् न, ल एकछिन त्यही कुरा मानिदेऊ, म मात्रै छु त, ती नेता हटेपछि अनि म स्वतः त्यो कुर्सीमा बस्ने हुन्छ त? प्रतिस्पर्धा हुन्छ नि त्यहाँ, त्यो हुँदै होइन। एउटा कुरा म त्यति भन्छु। दोस्रो कुरा जुन तपाईँले त्योसँग जोडेर पछिल्लो सूत्र के हो त एकताको भन्नुभयो, के गर्नु म भन्दैछु। यो वार्ता अगाडि बढाउने सन्दर्भमा 4 घण्टा लामो कुराकानी गर्ने त अध्यक्ष केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधवकुमार नेपालजी नै हो नि, हामी त होइनौँ नि। त्यो कार्यदल गठन गर्नुपर्छ भनेर सहमति गरेर आउने पनि उहाँहरू नै हो, हामीलाई नाम दिएर राख्ने पनि उहाँहरू हो, यसको कार्यदेश तय गर्ने पनि उहाँहरू हो। कार्यदेश के थियो भने हाम्रो 2075 साल जेठ 2 गतेको भन्दा अगाडिको अवस्थामा नेकपा एमालेलाई फर्काउने। फागुन 23 मा नेकपा एमाले अदालतको फैसलाबाट पुनर्जीवित भइसकेपछि त्यसपछि भएका जति पनि निर्णयहरू छन् जो विधानसँग मिल्दैनन्, पार्टी एकताको भावनासँग मिल्दैनन्, त्यो कुनै पनि पक्षबाट भएका, कुनै पनि तर्फबाट भएका त्यस्ता कुराहरूलाई बदर गर्ने। र हाम्रो राष्ट्रिय महाधिवेशन 1 वर्षमा त अनिवार्य रूपमा हुनैपर्छ। हेर्नुहोस्, त्यो 6 महिनाभित्र पनि गर्न सकिन्छ। अनि हाम्रो सदस्यता नवीकरणको काम सँगै बाँकी छ। अरू थुप्रै सङ्गठनात्मक कामहरू छन्। साँच्चै के भन्ने हो भने यो विगत 4 वर्षमा नेकपा एमाले मात्रै होइन, नेकपाको जुन एकीकृत सङ्गठन प्रणाली थियो त्यो पनि एकदम अस्तव्यस्त अवस्थामा थियो। यस्तो स्थितिमा यी सम्पूर्ण कामहरू गर्नको लागि कार्यदलले 10 बुँदे सहमति गरेर त्यो बुझाइसकेपछि एउटा महत्त्वपूर्ण यो पार्टीलाई एकताको ठाउँमा बाँध्ने सूत्र त्यो 10 बुँदे नै हो। एक दोस्रो, त्यो 10 बुँदेले केही प्रक्रियागत कुरा निर्णय गरेको छ। जस्तै थाई कमिटीको बैठक कसरी गर्ने, नेकपा माओवादी केन्द्रबाट नेकपा एमाले आउनुभएका साथीहरूलाई कसरी त्यसमा व्यवस्थापन गर्ने, कसरी व्यवस्थित गर्ने, केन्द्रीय कमिटीको बैठक कसरी अगाडि बढाउने र त्यहाँ कार्यदल गठन गरेर अघि मैले उल्लेख गरेका कुराहरूलाई संस्थात्मक प्रणालीमा कसरी व्यवस्थित बनाउने र पार्टी अध्यक्ष केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधवकुमार नेपालजीको बिचमा संवाद गरेर अनि त्यसपछि कसरी औपचारिक रूपमा अगाडि जाने, यो प्रक्रियामा यदि कुनै व्यक्तिका जिम्मेवारी हेरफेर गर्नुपर्ने अवस्था आएछ भने त्यो जिम्मेवारी हेरफेरको प्रक्रियामा कसरी प्रवेश गर्ने, यी सम्पूर्ण कुरा हामीले कार्यदलबाट तय गरेका छौँ। त्यसकारण एकताको सूत्र के हो भन्ने तपाईँको प्रश्नको सन्दर्भमा यी हामीले गरेका सम्पूर्ण कुराहरू नै एकताका सूत्र हुन्। त्यसमा तपाईँ जवाब क्लियर दिनबाट अलि भाग्ने प्रयास गर्नुभयो। हामीलाई कार्यदेश दियो, उहाँहरू दुईजना बसेर हामीलाई जिम्मेवारी दिनुभयो, हामीले सूत्र पहिल्यै दिउँ, उहाँहरू नै लेने देने गरे भइयो नि भन्ने कुरा त्यसो होइन। म अर्को पनि भन्दैछु, थप कुरा भन्दैछु। भन्नु त। अर्को थप कुरा के हो भने हामीले यसको साथसाथै पार्टीलाई एकतामा अगाडि बढाउनको लागि हाम्रो 9 राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक कार्यक्रम, यसको नीति, यसको विधि विधानलाई पुनः क्रियाशील बनाउने, त्यसमा त कसैको मतभेद छैन। हिजो म यहाँनिर एउटा प्रसङ्ग भन्न चाहन्छु। जुन बेला पार्टीका कमिटीहरू भङ्ग भएका थिए, हामी जस्तो मान्छेहरू पार्टी सदस्य निकालियो पनि भनिएको थियो, त्यो बेला त हामीले अर्को पार्टी खोलेनौँ भने अब त्यो सम्पूर्ण कुराहरू पुनर्स्थापित भइसकेपछि नीति एउटै छ, कार्यक्रम एउटै छ, सिद्धान्त एउटै छ, सङ्गठनात्मक प्रणाली एउटै छ भने अब अर्को पार्टी खोल्नु पर्ने या त्यो पार्टी फुट्नु पर्ने त्यसको कुनै आधार पनि छैन, औचित्य पनि छैन। अर्को कुरा त्यो हो, पार्टी एकता एक ठाउँमा ल्याउने कुराको महत्त्वपूर्ण आधार त्यो पनि हो। अब त्यसमा अर्को पार्टी खोल्नु पर्ने, अर्को बनाउनु पर्ने औचित्य छैन भने कसलाई, माधवजीहरू अथवा तपाईँहरूले पर्दैन भन्न खोज्छ? होइन, हामीले मैले एउटा भने नि कतिपय मान्छेहरू पार्टी विभाजनको चर्चा गर्छन् नि, मैले त्यो सन्दर्भमा भनेको पार्टी विभाजन कति बेला हुन्छ, सिद्धान्त मिलेन, नीति मिलेन, विधि मिलेन र मानिसहरूलाई त्यसबाट जिम्मेवारीबाट हटाइदियो। यो चाहिँ के नमिल्या हो? यो त्यस्तो विस्तृत बाध्यकारी स्थिति हुन्छ। पद नमिल्या होइन, अहिले त के भयो भने त्यो मैले अघि नै भने जुन 10 सूत्रीय सहमति गरेर मैले अघि जुन प्रक्रियागत कुराहरू पनि भने त्यो सबै कुरा भइसकेपछि विगतको अन्तर्विरोधबाट परेका प्रभावहरू, कुँडिएका मनहरू, फाटेका मनहरूलाई भावनात्मक रूपमा एक ठाउँमा ल्याएर त्यो जुन सहमति हुन्छ त्यो कार्यान्वयन हुन्छ है भन्ने एउटा विश्वसनीय वातावरण बनाउनको लागि यो समय लागिरहेको छ। सर, तपाईँ जस्तो सुपठित मान्छे, विश्व राजनीति बुझेको मानिस छ कि? अब म त सामान्य एउटा पत्रकारिता र कानुनको विद्यार्थी हुँ। अनि यो तपाईँहरूले पार्टी बनाउन खोजे कि मोर्चा बनाउन खोजेको बताइदिनुहोस् त। यो जुन अहिले तपाईँहरू जो कसरत गरिरहनु भएको छ नि, तपाईँ महाधिवेशनको दाबी गर्नुभयो, 1 वर्षभित्रमा हामीले महाधिवेशन गर्नुपर्छ अन्यथा पार्टी अवैध हुन्छ भन्नुभयो। अनि त्यो महाधिवेशनले निश्चित दिएको होला नि त, के निर्देश गरेको होला नि महाधिवेशनको नेतृत्वलाई, अनि त्यो कुरा पनि मान्ने भएन। अनि त्यो मानिलिनुहोस् 1 वर्षभित्र मान्ने महाधिवेशन तपाईँहरूले गर्न सक्नु भएन। कसले के नापेको छ र यहाँ गरेन भने पनि त्यो अवैध हुन्छ भने कुन कहाँको ऐन, कहाँको संविधान, कहाँको कानुन नेपालको, यो घटनाक्रमले त्यस्तो देखाउँछ नि। त्यसैले
यो के गर्न खोज्या बताउनुहोस् त। तपाईँ एउटा पार्टीको उपाध्यक्ष मात्रै होइन कि नेपाली जनले एउटा सम्भावना भएको नेताको रूपमा पनि मानिसले हेरेको हुनाले तपाईँ जस्तो मान्छे चाहिँ यो जिम्मेवारीबाट भाग्न मिल्दैन के? कृपया त्यो भाग्ने त प्रश्नै आउँदैन। तपाईँले ठिक भन्नुभयो। त्यसरी भाग्ने भए त म कार्यदलमा बस्ने पनि थिइनँ र यो सहमतिमा म लाग्ने पनि थिइनँ र यो पार्टीलाई अहिले एकताबद्ध बनाएर यो राष्ट्रको एकतामा नै कतै भाँजो नहोस् भन्नेतर्फ सचेत भएर सक्रिय हुने पनि थिएन। भाग्ने त प्रश्नै के का लागि? अब यो जुन म भन्दैछु तपाईँ एक्सपोज भएर गइसक्नुभयो म भन्दैछु यो मोर्चा बनाउने कि पार्टी बनाउने भने नि म तपाईँको त्यो प्रश्नको उत्तर दिन खोजिरहेको थिएँ। हामीले यो जुन मोर्चा जस्तो अवस्था सिर्जना भयो नि त्यसलाई अन्त्य गरेर पार्टी बनाउन खोजेको कारणले नै एकता गर्नु पर्यो। अब नभए भन्नुहोस् न, एउटा अमुक व्यक्तिले एउटा समूह बनाउने, अर्को अमुक व्यक्तिले अर्को समूह बनाउने, अनि भोलि निर्वाचनको बेलामा त्यसमा एक प्रकारको लेनदेनको कुरा गरेर मेरा यति मान्छे हुनुपर्छ, तपाईँका यति मान्छे हुनुपर्छ भनेर अनि त्यता मात्रै स्वार्थको लागि जाने, त्यो भयो भने तपाईँले भन्नुभएको मोर्चा जस्तो हुन्छ। त्यस्तो मोर्चाको नेपालको हितको लागि कुनै अर्थ छैन। किनभने राजनीतिक दल भनेका, राजनीतिज्ञ हामी भनेका राष्ट्रको हितको लागि काम गर्नुपर्ने संयन्त्र हो, त्यसको माध्यम हो हामी। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा मोर्चा नहोस् भन्नको लागि नै यो नेकपा एमालेलाई फेरि 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित मार्गनिर्देशन यसको विधि विधान प्रक्रियाभित्र ल्याउनु खोजेको हो। विगतका हाम्रा मतभेद र अन्तर्विरोधहरूले गर्दा हामीलाई त्योभन्दा बाहिर लियो। त्यहाँ स्वेच्छाचारिता पनि भयो, त्यहाँ अनेक प्रकारका विडम्बनापूर्ण परिघटना पनि अध्यक्ष भइहाल्छ। अध्यक्षलाई त फ्री ह्यान्ड छोडिदिनु पर्यो नि त, एउटा अवधिसम्म त 5 वर्ष त छोडिदिनु पर्यो नि त। होइन, हाम्रो पार्टीको विधानले के भन्छ भने सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारीको सिद्धान्तलाई अपनाएको छ। अर्थात् हामीले काम गर्दा सामूहिक विवेक लगाएर विचार पुर्याएर निर्णय गर्नुपर्छ। निर्णय गरेपछि सबैले मान्नुपर्छ। किनभने सामूहिक विवेकमा जुन शक्ति हुन्छ नि त्यो धेरै महत्त्वपूर्ण हुन्छ। नभए त भन्नुहोस् न, एउटा कुनै निरङ्कुश शासन व्यवस्था चलाए भइगयो नि त, एकजना अध्यक्षलाई जे मन लाग्छ त्यही गर्ने हो। त्यहाँ विधायक चाहिन्न, नियम चाहिन्न, कानुन चाहिन्न, प्रणाली चाहिन्न, कुनै आदर्श चाहिन्न, सिद्धान्त चाहिन्न भने त त्यो किन पार्टी चाहियो र किन राजनीति गर्ने, कि जनताको नाम किन जप्नु पर्यो भन्ने प्रश्न आउँछ। हाम्रो बाटो त्यो होइन। त्यस कारणले गर्दा अहिले एकताबद्ध भएर त्यो तपाईँले अघि उठाउनुभएको जुन प्रश्न छ त्यो मोर्चाको स्थितिलाई समाप्त गर्ने सबै नेताहरू, पार्टी अध्यक्ष लगायत वरिष्ठ नेता लगायत सबैले विधिअनुसार हिँड्नुपर्छ, प्रणाली अनुसार चल्नुपर्छ, सामूहिक विवेक बुद्धि अनुसार चल्नुपर्छ र यो सबै काम के को लागि गर्नुपर्छ? देशको सर्वोपरि हितको लागि गर्नुपर्छ। हामीले जुन संविधान निर्माण गरेका छौँ, कानुन निर्माण गरेका छौँ, आफै त्यसको उल्लङ्घन गर्ने, आफै राष्ट्रिय हितका विपरीत काम गर्ने हो भने पार्टीको पनि औचित्य सकिन्छ, त्यो पार्टी चलाउने नेताहरूको पनि औचित्य सकिन्छ। हो, त्यो औचित्य सिद्धिन नदिनुको लागि हामी सचेत भएर अब एकताबद्ध भएर जाउँ भन्ने मान्यता हो। कार्यकर्तालाई तनाव अनि के हो त्यो चाहिँ कहिलेसम्म तपाईँहरू प्रेसर बढाइरहनुहुन्छ? किनभने यहाँ काठमाडौँमा बस्ने, सिंहदरबार वरिपरि बस्नेलाई त एक हिसाबले मस्ती पनि छ, किनभने पहुँच सबैसँग छ, सुविधा छ, गाडी छ, घर छ, हर चिज छ, परिवारजनले सारा सुविधा प्राप्त गरिसकेका छन्। तर अहिले पनि सायद मलाई लाग्छ, म क्याडर छैन कसैको, तथापि तपाईँहरूका सामान्य जो कार्यकर्ता छन् अहिले पनि लेबी बुझाउँछन्, सुविधा पनि प्राप्त गरेका छैनन्। ती मानिसलाई चाहिँ तनाव कहिलेसम्म तपाईँहरू दिइरहनुहुन्छ बताउनुहोस्? यो जुन अन्यल जुन स्थिति छ अहिलेसम्ममा यसको अलिक स्पष्ट होला भन्न खोजेँ मैले। तपाईँले राम्रो प्रश्न गर्नुभयो। त्यस्तो नहोस् भनेर नै कार्यदल बनाएर 10 बुँदे दिएर तुरन्त अब पार्टी एकताको कुरालाई टुङ्गो लाउनुपर्छ भने हो नि त। तुरन्त भने कहिले तुरन्त? अब यस मैले अहिले तपाईँलाई दोहोऱ्याउँछु, एउटा कुरा थियो। दोस्रो, तपाईँले अघि जुन सुविधा आदि इत्यादिको लेबीको प्रसङ्ग गर्नुभयो, हाम्रो लेबी बुझाउने कुनै तलकाले मात्रै बुझाउने, माथिकाले नबुझाउने होइन। माथिकाल त राज्यको खान्छन्, तलकाल त घरको दिन्छन्। यस्तो छ, त्यसमा के छ भने मानिसहरूको आय हेरेर गर्ने हो। त्यो यत्तिकै त्यो जबरजस्ती थोपर्ने कुरा होइन। यदि मेरो आय जे छ, जस्तो भन्नुहोस् म प्रतिनिधि सभाको सदस्य छु, त्यसमा मेरो लेखाबाट सोझै लेबी काटिन्छ, त्यही अनुपातमा काटिन्छ। यदि कुनै व्यक्तिको आम्दानी छैन भने त्यो जबरजस्ती लेबी बुझाऊ यति भन्ने त्यो गरिँदैन। किनभने जनताको राजनीतिक पार्टीले त्यस्तो गर्न मिल्दैन। एउटा त्यसलाई छोडिदिनु, त्यो प्रसङ्ग बेग्लै भयो। अब यो कति लम्बिन्छ भन्ने तपाईँले जुन बारम्बार सोधिरहनु भएको छ, मैले दोहोऱ्याएर भन्नुपर्ने हो। के भन्नुपर्ने हो भने कहीँ पनि जब अन्तर्विरोध हुन्छ त्यहाँ मानवीय संवेदना पनि हुन्छ। त्यो मान्छेले नगर्नु भएको भए शुद्ध विज्ञानले गर्ने जस्तो 2 जोड 2 4 तुरुन्तै भइहाल्थ्यो। यहाँ त के छ भने मान्छेका मनोभावना छन्, मनोविज्ञान छन्, दृष्टिकोण छन्, उनीहरूले गर्ने विश्लेषण छ, उनीहरूलाई प्रभाव पार्ने परिवेश छ, अन्य राजनीतिक दल र अन्य शक्तिहरूले पार्ने प्रभाव छ।
यी सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गरेर अगाडि जानुपर्ने अवस्था भएको हुनाले र नेपालमा त अझ तपाईँ हामीलाई थाहा छँदैछ लामो समयदेखि हाम्रो राजनीति कस्तो छ भने एकदम थिलथिलो भएको छ। यो भित्र बाह्य हस्तक्षेप, भित्रका एकदम स्वार्थहरू, निजी चरम स्वार्थहरू, यी सम्पूर्ण कुरा यहाँभित्र घालमेल भएर बसेका छन्। त्यो त सबै तपाईँको पार्टीकै नेताहरू अथवा तपाईँकै कार्यकर्ता, तपाईँका समकालीन या यही सत्तारूढ दलले त बेइमानी गरिरहेछ नि। सबै बाह्य हस्तक्षेप, सम्पर्क। सुन्नुहोस् न, एउटा आयो फलाना परस्त भएछ है, अब गौरव गर्नुपर्ने मार्केटिङ गर्छ, अर्को आयो उत्तर भन्छ, अर्को आयो होइन यो त दक्षिणको दलाल हो भन्छ, अर्को। अनि यो को जनताले भने हो र एकले अर्कालाई नेताकै त्यो चरित्र छ, अनि यो कसलाई भन्ने र यो त्यसको लागि आलोचना गर्नुपर्छ। मैले गरेको पनि छु। कुनै पनि व्यक्तिले उत्तर, दक्षिण, पूर्व, पश्चिम कुनै पनि शक्तिबाट प्रभावित हुनेको भनेको कुरालाई गलत भन्नुपर्छ। हामीले जनताले खबरदारी गर्नुपर्छ। मैले बारम्बार भनेको छु, भारत, चीन, अमेरिका, जापान, अरू देश, युरोपियन युनियन सबैले हाम्रो देश, हाम्रो राष्ट्रिय हितभन्दा गजब सुहाउने, राम्रो हुने भन्ने अधिकार राख्ने, अनि नेपालको राष्ट्रिय हित हुनुपर्छ, हाम्रो बारेमा हामीले आफै निर्णय गर्न पाउनुपर्छ भन्दा त्यो भारत विरुद्ध, फलानु विरुद्ध, चीन विरुद्ध, फलानु अमेरिका विरुद्ध हुन पाउने हुँदा कदापि हुन सक्दैन। कुनै पनि नेतामा त्यस्तो देखियो भने त्यो आलोचनाको विषय हुन्छ, त्यसको तीव्र विरोध गर्नुपर्छ। त्यसमा स्पष्ट धारणा त्यति नै भन्नु, त्यो नीतिगत कुरा हो। अघि तपाईँले जुन भन्नुभएको छ, यो प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा जुन गल्ती नेताहरूले गरे भन्नुभएको छ, त्यो सत्य कुरा हो। मेरो भागमा पनि केही आयो भने मैले जिम्मा लिनुपर्छ र नेपाली जनतासम्म माफी माग्नुपर्छ। किनभने राजनीतिलाई हाम्रो जनताको लागि हो, हामीले जनताको लागि गरेका छौँ भन्ने, देशको लागि गरेका छौँ भन्ने, अनि त्यहाँ कसका आफ्ना निजी स्वार्थहरू, अझ निजी स्वार्थको लागि बाह्य इसारामा समेत काम गर्ने, म एउटा यहाँनिर भनिहाल्छु। अनि नेपाल काम गर्ने कुरा पनि गलत हो र सँगसँगै नेपालको साधन स्रोत जनशक्ति होस् वा प्राकृतिक स्रोत, नेपालको सर्वोपरि विकासको लागि लगाउनुभन्दा अनि नेपालका जनशक्तिलाई विदेशीका सुसारे, धुपौरे, अरौटे, भाडाका व्यक्ति बनाउने, यो प्रवृत्ति बन्द नहुँदासम्म नेपालको विकास जुन हामीले चाहेका छौँ त्यो असम्भव छ भन्ने मेरो धारणा हो। जबसम्म त्यही चरित्रको नेता र नेतृत्व कायम रहन्छ त्यो त नेपाली जनले पाउने छँदैछ। दास हुने, दासी हुने त छँदैछ त्यो निरन्तरता। म तपाईँसँग नि यो अलिकति म एमसिसी लगायतको विषय अझै बाँकी छ, त्यो जिज्ञासाहरू छन् कि त्योभन्दा पहिले भलै यो विषय नउठाइदिएको भए हुन्थ्यो, तर कथाले मागेपछि त्यो विषय उठाइदिनुपर्छ कि तपाईँको पार्टी सम्भ्रान्तहरूको पार्टी, उद्योगपति, व्यापारी, अहिले त 101 लागि सित्तैमा घर दिने पनि छन्, कोही भाडै तिर्नु पर्दैन, अनेक अनेक मानिस जोडिएका छन्। यस्तो पार्टी, यत्रो धनी पार्टी, अरब अरबको कुरा आउँछ। त्यो लाख लखपति भन्थे नि पहिले, फलाना त लखपति भनेर एउटा जिल्लामा नाम सुनिन्थ्यो, अहिले त अरब अरब कमिसनको कुरा आउँछ, ढ्याम्का ढ्याम पड्काएका पनि छन्। अनि त्यो लेबी चाहिँ त्यो गरिब कार्यकर्ताको त्यो हुन त बाध्यात्मक होइन, ऐच्छिक हो तपाईँले भन्नुभयो। किन उठाएको सर यो चाहिँ? होइन, गरिब जनता तिर्न नसक्ने मान्छेबाट लेबी उठाएको छैन। जस्तो हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ र निश्चित आम्दानी गर्ने पार्टीका सदस्यहरू हुनुहुन्छ, त्यो उहाँहरूले आफूले स्वैच्छिक रूपमा दिने कुरा हो। लेबी सदस्यता शुल्क त पार्टीको सदस्य भएपछि तिर्नै पर्ने कुरा हो र त्यसकै आधारमा पार्टी चलाउने हो। र जहाँसम्म तपाईँले सम्भ्रान्तको कुरा गर्नुभएको छ, यो कुनै सम्भ्रान्त व्यक्तिहरूलाई भित्र्याएर एकदमै सीमित, तपाईँले त्यसलाई प्रतिशतमा निकाल्नुभयो भने त्यो 0.01-2 पनि हुँदैन। निर्णय नै तिनीबाट हुन्छ, कसलाई के बनाउने सबै उनीहरूले सिद्ध्याइसके भन्छन्। तपाईँ र तपाईँ मार्फत म सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छु, त्यस्तै कुराको विरुद्धको हाम्रो लडाइँ हो आज। तपाईँले नेकपा एमालेको नेतृत्व पङ्क्ति, यसका सदस्यहरूको सम्पूर्ण सङ्ख्या हेर्नुभयो भने धेरै लामो सङ्घर्ष गरिरहेका, धेरै ठुलो त्याग गरिरहेका व्यक्तिहरूको पङ्क्ति यहाँ त्यो 99%, 98%भन्दा बढी छ। त्यसकारण कुनै कुनै व्यक्तिहरूका क्रियाकलापले गर्दा त्यस्तो कुनै तपाईँले भनेका त्यो जुन शब्दभित्र पर्ने कुनै व्यक्तिहरू होलान्, म छँदै छैन भन्न सक्दैन, तर त्यस्तै व्यक्तिहरू हाम्रो पार्टीको सम्पूर्ण प्रक्रियामा निर्णायक भयो। अब त्यसपछि गएर अब यो पार्टीका उद्देश्य, लक्ष्य सम्पूर्ण खत्तम भयो भन्ने कुरा होइन, तर त्यस्तो नहोस् र कतै यो पार्टी तपाईँले भन्नुभएको जस्तो कुराहरूको अधीनमा गएर अनि श्रमजीवी जनताको हक अधिकारको लागि र राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको लागि र जनताको समृद्धिको लागि काम गर्नुपर्ने पार्टी कतै पथ विचलित भएर यो कसैको अवाञ्छित हतियार नबन्नुहोस् भनेर नै
हामीले निरन्तर आवाज उठाउने, निरन्तर पार्टीभित्र कुरा गर्ने कुराको आवश्यकता त्यसैले परेको हो। र मलाई विश्वास छ त्यो त्यस्ता कुराहरू कहीँ देखिए पनि ती क्षणिक मात्रै हो। ती कुराहरूले अन्ततः निर्णायक स्थान लिने छैनन् भन्ने कुरा म जब नेकपा एमालेको तलको वडादेखि केन्द्रसम्मको पङ्क्ति हेर्छु त्यति बेला भरोसा लाग्छ। अब तपाईँसँग नि तपाईँ पार्टी एकताको यहाँ कुरा गरिरहनु भएको छ, घनीभूत छलफल प्रचण्डजीसँग माधवजीको हुन्छ, शेरवालजीसँग हुन्छ, अनि मन्त्रीमण्डलमा सामेल हुने कुरा चलिरहेको छ। कोही कता दौडेका छन्, कोही कता दौडेका छन्। यो के कुरा हो? यो बुझ्न नसक्नु। यो 5 दलीय गठबन्धन अहिलेसम्म भनिराखिएको छ, औपचारिक ढङ्गले हस्ताक्षर जारी छ, हिजोसम्मको बैठकमा पनि बसउटको कुरो छ। यो कस्तो गजब कुरा छ त यो। म यसलाई दुई किसिमले हेर्छु। सामान्य रूपमा राजनीतिक नेताहरूको बिचमा भेटघाट कुराकानी हुने कुरालाई म त्यति ठुलो ठान्दिनँ। सामान्य हो, म भन्दैछु सामान्य रूपमा म ठुलो कुरा ठान्दिनँ। तर हामी नेकपा एमालेका नेता हौँ, म उपाध्यक्ष हुँ, अरू नेताहरूका पनि आफ्ना स्थानहरू छन्। विगतमा लामो समयदेखि त्यो पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउन उहाँहरू सबैले भूमिका खेल्नु भएको छ। यो स्थितिमा हामीले एउटा खास स्थितिलाई ध्यानमा राखेर प्रतिनिधि सभा पुनर्स्थापनाको बेला त्यति बेलाका अन्तर्विरोधहरू, त्यति बेलाका समस्याहरू, त्यति बेलाको मतभेद आदि इत्यादिको उपजको रूपमा त्यो एउटा चरण समाप्त भयो। अब त्यो चरण समाप्त भएपछि अब अहिले 5 दलीय गठबन्धन भन्ने के को लागि होला? जसलाई त्यहाँ प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँहरू त्यो मन्त्री पदका लागि, त्यो सरकारमा बस्नुको लागि उहाँहरू गठबन्धनमा बस्नु होला। त्यो उहाँहरूको औचित्यको कुरा हो। हामीले त्यो गठबन्धनमा बसेर मन्त्री हुने भनेको कुरा त्यसको औचित्य पनि छैन, त्यसको आवश्यकता पनि छैन, त्यो कुरा हुँदा पनि होइन। म तपाईँलाई जानकारी गराउँ, हामीले केही दिन अगाडि हामीले थाई कमिटीका सदस्यहरूको बिचमा छलफल गरेका थियौँ। त्यसमा वरिष्ठ नेता माधव कुमार नेपालजी स्वयंले भन्नुभएको छ हामीले सरकारमा जाने कुरा आउँदैन। हामी त नेकपा एमाले हौँ नि, अनि नेकपा एमाले भएर अनि हामी सरकारमा गएर मन्त्री हुन सक्छौँ र एउटा कुरा। दोस्रो कुरा, यो जुन हामीले कुरा उठाएका छौँ यो पार्टीलाई स्वच्छ दिशामा लैजानको लागि, नेपालको राजनीतिको लोकतान्त्रिक प्रणालीलाई बचाउनको लागि हामीले जुन कुरा उठाएका छौँ त्यो कुनै मन्त्री हुनुको लागि, 6 महिना गएर मन्त्री हुनुको लागि, अनि मन्त्री पदको मूल्यमा पार्टी विभाजन गर्नुको लागि यो कसैले पनि गरेको होइन। त्यसकारण अहिले केही समय विगतको त्यो 5 दलीय जुन एउटा संयन्त्र बनेको थियो त्यसमा अब सरकारमा बस्नेहरूको त होला, गठबन्धन नै होला त्यो। अब त्यो कुराको एउटा अलिकति प्रभाव स्वरूप त्यसका बैठकहरूमा त्यस्ता खालका हामीले परिदृश्य देखेका छौँ, तर त्यो निरन्तर अगाडि जान सक्दैन, जाने कुरा पनि आउँदैन। हामी नेकपा एमाले हुने अनि नेकपा एमालेको विरुद्ध कुनै गठबन्धनमा जाने भन्ने कुरा त हुन सक्ने कुनै। भनेपछि 5 दलीय गठबन्धनबाट माधव पक्ष भनौँ न, होइन, झलना चाहिँ धेरै एक्टिभ देखिनु भएको छैन पछिल्लो अवस्थामा, स्वास्थ्य पनि उहाँको ठिक छैन, त्यसकारण माधव पक्ष मैले भने अब 4 दल मात्रै, 4 दलीय गठबन्धन मात्रै त्यसमा रूपान्तरित भयो र तपाईँहरूको पक्ष देउबाको नेतृत्वमा त्यो मन्त्रीमण्डलमा सामेल हुँदैन त? पक्का पक्की हुने कुरै आउँदैन। किनभने मैले व्यक्तिगत रूपमा मात्रै भने होइन, अब उहाँहरू 4 दलले के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँहरूको मामला हो। नेकपा एमाले कसरी आफ्नो एकता गर्छ के गर्छ हाम्रो आन्तरिक मामला हो। हामीले कुनै अर्को पार्टी फुटाउनको लागि सक्रियतापूर्वक लाग्यौँ भने त्यो पार्टीका मान्छेहरूको के हुन्छ प्रतिक्रिया? सरकार, राज्य र भोलि मान्नुहोस् हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेक फर्काउनु पर्यो उदाहरणको लागि। एमसिसी मार्फत जसरी हाम्रो देशलाई उपनिवेशकरण बनाएर एउटा सामरिक गठबन्धनतर्फ धकेल्ने प्रयास भइरहेछ त्यसलाई रोक्नु पर्यो। त्यस्ता राष्ट्रिय हितका विषयमा र लोकतन्त्रमाथि फेरि कुनै बेला अप्ठ्यारो स्थिति आइपर्यो भने हामी त्यति बेला संयुक्त रूपमा पाइला चाल्न सक्छौँ, गठबन्धन हामी बनाउन सक्छौँ। त्यो त राष्ट्रिय विषयमा जनता र राष्ट्रको हित लोकतन्त्रको कुरामा हुन्छ। अहिले गठबन्धन के को लागि? नेकपा एमालेको विरुद्ध अरूले गठबन्धन गर्ने मिल्छ? भोलि मान्नुहोस् काङ्ग्रेसको विरुद्ध राजनीतिक दलहरूले गठबन्धन गर्न मिल्छ? या भन्नु नेकपा माओवादी केन्द्रको विरुद्धमा अरू दलहरू एक भएर गठबन्धन फलानु त्यहाँको अध्यक्ष हट्नु पर्यो भनेर गठबन्धन गर्न मिल्छ? त्यहाँको अध्यक्ष हट्छ कि महासचिव हट्छन् कि कोही उपाध्यक्ष हट्छन् भन्ने कुरा त त्यो पार्टीको आन्तरिक मामला हो नि। त्यहाँ अरू कुनै पार्टीले गठबन्धन गरेर फलानुको विरुद्ध सङ्घर्ष गर्ने भन्ने हुन्छ र? सरकारमा छँदा हुन सक्ला कुनै प्रधानमन्त्री या कुनै पदमा बसेको व्यक्तिले राज्यको प्रणाली विधि अनुसार गरेन भने ल आलोचना मिलेर गरौँ भन्ने त्यो बेग्लै कुरा हो। पार्टीको आन्तरिक मामलामा त अर्को पार्टीले गठबन्धन बनाएर त्यहाँ हस्तक्षेप गर्न त मिल्दैन नि, त्यो त अनैतिक कुरा हुन्छ, त्यो गर्न मिल्दैन। अब म यही प्रसङ्गमा सरकारमा जाने प्रसङ्गमा हाम्रो केही दिन अगाडि थाई कमिटीका सदस्यको बिचमा छलफल हुँदाखेरि त्यहाँ स्वयं
हाम्रो पक्ष भनेको तपाईँहरूको पक्षको अब हाम्रो पक्षको, किनभने हामीले त्यसलाई कुनै सङ्गठन प्रणाली त होइन त्यो, तर के भने एउटा मतभेदको कारणले गर्दा हाम्रो पक्ष भएको थियो। तपाईँले अघि हाम्रो वरिष्ठ नेता झलनाथ खनालजीको कुरा गर्नुभयो, उहाँ त अहिले उपचाररत हुनुहुन्छ अस्पतालमा, त्यसले उहाँ त्यस कारणले गर्दा अहिले बैठकमा आउने अवस्था छैन। तर हामीहरूले त्यहाँ छलफल गर्दा हामीले स्पष्ट रूपमा स्वयं वरिष्ठ नेता माधव कुमार नेपालजीकै मुखबाट सुनेका थियौँ हामीले सरकारमा जाने कुरा आउँदैन भने उहाँले नै त्यहाँ भन्नुभएको छ। त्यस कारण यो कुनै मैले व्यक्तिगत रूपमा मात्र भनेको होइन कि सामूहिक रूपमा पनि हाम्रो यो धारणा हो। किनभने अहिले हामी नेकपा एमाले हो, नेकपा एमाले भन्दा बाहिर हामी गयौँ, हामीले सङ्गठन खोल्यौँ भनेर कसैले भनेको छ र? छैन नि। अझ हाम्रा पार्टीका अध्यक्ष र वरिष्ठ नेता दुवैजनाले त उहाँहरूले आफै कार्यदल बनाएर हामीलाई त सिफारिस प्रतिवेदन दिन भन्नुभयो, हामीले त्यो अनुसार दियौँ भनेपछि यो पार्टी त एकताको दिशातिर प्रयत्नशील छ भन्ने कुरा त स्पष्ट छैन र? मैले एकजनाको कोट गरेँ, त्यसपछि म एमसिसीमा प्रवेश गर्छु है। वर्षमान पुन उहाँ प्रचण्डजीको एउटा निकटको व्यक्ति पनि, उहाँ मसँग हिजो, उहाँ पार्टीको माथिल्लो तहको नेता भएको हुनाले मसँग हिजोको सत्य संवाद कार्यक्रममा उहाँ के भन्दै हुनुहुन्थ्यो भने हामीहरू बीच अर्थात् 5 दलीय गठबन्धन बीच यसलाई दलकै रूपमा हामीले मान्यता दिएका छौँ माधवजीहरूलाई। यो गठबन्धन बीच 7 वर्ष मोर्चा, चुनावी तालमेल र सहकारी गर्ने अन्डरस्ट्यान्डिङ छ, कोट अनकोट। मैले उहाँलाई नै कोट गरेर यहाँलाई विषय उठान गरेँ। अनि यहाँ यो तहसम्ममा भित्री फुसुर फुसुर चलिसकेको छ। यदि ओलीजीसँग मिल्न नसकेको खण्डमा भन्ने चाहिँ त्यो होला। अनि तपाईँहरू फेरि यतातर्फ यो चाहिँ दोहोरो नाउमा दुईतिर खुट्टा राखेर यो के चलन हो? यो छैन, हामीले दुईतिर खुट्टा राखेको छैन। जहाँसम्म तपाईँले यो कुरा यस्तो भन्नुभयो भनेर भन्नुभयो, कुन व्यक्तिले कहाँ के भन्नुभयो म त्यसमा खास टिप्पणी गर्न चाहन्न। तर म एउटा सैद्धान्तिक नीतिगत कुरा गर्छु। यदि जसलाई 5 दल भनेको छ, यो 5 दल एउटै पार्टी हो भने त्यसमै नेपाली काङ्ग्रेस पनि भङ्ग होस् न त। ल, नेकपा एमाले भङ्ग गरेर भङ्ग नगरी हुँदैन भन्ने कसैको मान्यता हो भने, राजनीतिमा हामी एउटै पार्टी हो भनेर यदि कसैले त्यस्तो दृष्टिकोण राखेको हो भने ठिक छ, ल नेपाली काङ्ग्रेस भङ्ग होस्, नेकपा माओवादी केन्द्र पनि भङ्ग होस्, जनता समाजवादी पार्टी पनि भङ्ग होस्, जनमोर्चा पनि भङ्ग होस्, अनि त्यसपछि नेकपा पनि भङ्ग हुन्छ। अनि एउटै के सङ्गठन बनाउनु खोजिएको छ त्यो प्रस्ताव ल्याउनु, कसले भनेको छ नि सोचौँला। आफ्ना पार्टीलाई बलियो बनाएर राख्ने अनि अर्को पार्टी तिमीले फुटाएर गएकोलाई मान्यता दियौ, यो अनैतिक कुरा हो यो भन्ने कुरा। होइन, त्यो बेला त प्रतिनिधि सभा पुनर्स्थापनाको लागिको लडाइँको त्यो एउटा साझा उद्देश्य थियो, त्यो त सिद्धि त्यो चरण। त्यति बेला हामीले के नेकपा एमाले फुटाउँछौँ, तपाईँहरूको यो पार्टी विलय गर्छौँ तपाईँहरूमा भने हामीले हस्ताक्षर गरेका छौँ र हामीले भनेका छौँ र? तर बाँकी छैन नि। तर बाँकी 1.5 वर्ष त शेरबहादुरजीलाई निरन्तरता दिने त कसम खानु भएको छ। कसम खाएको होइन, उहाँले निरन्तरता पाइसक्नुभयो। राजनीतिमा के हुन्छ भने एउटा घटनाक्रममा कुनै कुराको गन्तव्य बनाइसकेपछि त्यो पुरा भएपछि सिद्ध त्यो अध्याय समाप्त हुन्छ। हामीले एउटा मोर्चा त्यति बेला मात्रै बनाएका थियौँ, यो प्रतिनिधि सभा पटक पटक विघटन भयो, यसले देशलाई झनै ठुलो राजनीतिक स्थिर वातावरणतर्फ धकेल्ने भयो, बाह्य हस्तक्षेप झनै बढ्ने भयो। त्यसैले प्रतिनिधि सभाले पूर्ण अवधि लियोस् भनेर हामीले जुन सोचेर हामीले हस्ताक्षर गरेका थियौँ त्यो दिशामा त देश गइसक्यो, प्रतिनिधि सभा गइसक्यो त, त्यो त अध्याय त्यो चरणै समाप्त भइसक्यो। सर, यो अलि अप्ठ्यारो लाग्दैन? तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई निकालिदिनु भयो तपाईँहरूले। अनि तपाईँहरूको जोसँग प्रतिस्पर्धा छ, खास गरी काङ्ग्रेसमा, सायद तपाईँको अछाममै पनि काङ्ग्रेससँगै तपाईँ प्रतिस्पर्धा छ। अब काङ्ग्रेसको सभापतिलाई तपाईँहरू प्रधानमन्त्री बनाउनु भयो, एकदम गौरव गर्नुभयो। अब बाँकी अवधि पनि उहाँलाई जसरी पनि चलाउन तपाईँहरू चाहनुहुन्छ। अनि फेरि एमालेको एकताको कुरा गर्नु छ, यो गजब छ कि। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, अप्ठ्यारो लाग्छ कि लाग्दैन? अप्ठ्यारो मात्रै होइन, हामीलाई ग्लानी हुन्छ। तर ग्लानी हुन्छ हुन्छ किनभने हुन्छ। तर तपाईँ के हुन्छ भने कुनै घटनाक्रम, तपाईँ मेरो अभिन्न मित्र हुनुहुन्छ होइन, तर तपाईँ कुनै अप्ठ्यारोमा परेर त्यहाँ कुनै तपाईँले चाहिँ आफै नचाहिँदो काम गरेर लडिहाल्नुभयो भने तपाईँलाई मैले समात्न स्थिति भएन भने मैले त्यसमा चित्त दुखाइभन्दा के गर्न सक्छु र? सक्दिनँ नि। हामीले नेपालको राजनीतिलाई ठिक दिशामा लैजानको लागि, खास गरी त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एउटा प्रणालीमा लैजानको लागि धेरै ठुलो सङ्घर्ष गर्यो। एमसिसीको कुरा गर्नुहुन्छ भने त कार्यदलै बनायो, त्यसको कार्यदलको सदस्य पनि म पनि हो। पछि नेकपा एमाले पुनर्जीवित भइसकेपछि फेरि त्यसको सम्पूर्ण संरचना र प्रणाली तदनुरूप जाओस् भनेर पनि हामीले सङ्घर्ष गर्यौँ, त्यो हुन सकेन। त्यसले के भयो त, पार्टीभित्र धेरै टकराव र यति अन्तर्विरोध चर्कियो जो
अर्को पार्टीको व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरासम्ममा परिणत भयो। त्यो कुनै सुखद कुरा थिएन। यसमा तपाईँलाई अप्ठ्यारो लाग्दैन मलाई सोध्नुभयो, मलाई अवश्य अप्ठ्यारो लाग्छ। त्यो कुनै मैले खुसीले म एकदम हर्षित भएर गरेको काम होइन। त्यहाँ यस्तो बाध्यात्मक राजनीतिक परिवेश सिर्जना भयो, त्यो पाइला चाल्नुपर्ने बाध्यात्मक स्थिति भयो। किनभने हाम्रा कमिटीहरू भङ्ग थिए, हामीलाई पार्टी सदस्यबाट निकालिएको अवस्था थियो र प्रतिनिधि सभा भङ्ग भएको अवस्था थियो। भोलि के हुन्छ भन्ने कुरा देशको राजनीति कता अन्धकारमा जान्छ भन्ने अवस्था भएको हुनाले अब हामीले एउटा नागरिक भएर सोच्नुपर्ने अवस्था आयो र यो प्रतिनिधि सभा बचाउनु पर्ने, संविधान बचाउनु पर्ने, पार्टी बचाउनु पर्ने, स्वाभिमान बचाउनु पर्ने अवस्था आएर त्यो पाइला चालियो। त्यो बाध्यात्मक पाइला थियो। अब म एउटा सिद्धान्छु, तर त्यो चरण त समाप्त भयो नि। अब त्यो चरण समाप्त भइसकेपछि अनि विगतबाट पाठ सिक्न खोजेर, होइन बिर्सु मात्र होइन, पाठ सिक्ने कुरा गर्दैछु म। विगतबाट पाठ सिकेर अब अगाडिको बाटो राम्रो बनाउँ भन्दा त जिम्मेवारीपूर्वक कुरा भएन र त्यो। तर अब तपाईँहरू यस्तो ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ, मार्केटिङ भयो यहाँ। एन्टोनी ब्लिङ्कनले अमेरिकाबाट यसो भारततिर आउने बेलामा दूरभाषबाट हाई हेलो भन्नुभयो। एमसिसीको पनि यसले चर्चा भयो भन्ने सुन्नमा आयो। प्रधानमन्त्रीजीकै तर्फबाट त्यो कुरा उहाँले ट्विट पनि गर्नुभएको छ। अब एमसिसी यसै अल्झेर बसेको छ। शेरबहादुरजी बारम्बार त्यो कुरालाई प्राथमिकता साथ, महत्त्वका साथ उठान गरिरहनु भएको छ। अनि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीजी पनि त्यसको एडभोकेसी गरिरहनु भएको छ। अब भोलिका दिनमा कि त सङ्कल्प प्रस्तावबाट वा संसदबाट अनुमोदन गरिनु पर्दछ। अब तपाईँहरू त्यो धर्म सङ्कटमा शेरबहादुरलाई भोट नदिउँ, त्यो सरकार अप्ठ्यारोमा पर्छ। शेरबहादुरलाई समर्थन नजनाउँ, अब जनाउँ। तपाईँहरूको जो झलनाथजीको नेतृत्वमा बनेको कार्यदल थियो, तपाईँ आफै सदस्य हुनुहुन्थ्यो। एमसिसी उप तपाईँहरूको अलग खालको राय छ, धारणा छ। के गर्ने ल त्यस्तो स्थितिमा के गर्नु छ बताउनुहोस् त। एमसिसी उपरको तपाईँको धारणा सुनाउँ त संक्षिप्तमा। हेर्नुहोस्, धर्म सङ्कट भन्ने कुरै आउँदैन। राजनीतिक दल र सरकारको औचित्य त्यहाँनिर मात्र स्थापित हुन्छ जब त्यसले राष्ट्रिय हितको संरक्षण गर्छ। आजको संसारमा कुनै पनि यस्तो देश छैन, जिम्मेवार देश, जहाँका शासकहरू, प्रधानमन्त्री या राष्ट्रपतिले आफ्नो राष्ट्रिय हितभन्दा विपरीत कुरा गरेको होस्। भारतका प्रधानमन्त्रीले गरेका छ, चीनका राष्ट्रपतिले गरेका छ, अमेरिकाका राष्ट्रपति कसैले गरेका छ। अनि नेपालमा हाम्रो देशको भूमि अरूले कब्जामा लैजाने, अनिश्चितकालको लागि प्रसारण लाइनको नाममा त्यो कब्जामा लैजाने, हामीलाई हिन्द प्रशान्त रणनीतिको सामरिक गठबन्धनतर्फ धकेल्ने, जो हाम्रो नेपालको संविधानको स्वतन्त्र परराष्ट्र नीतिको नीति विपरीत छ। या त त्यो संविधान च्यातेर फ्याँक्नु पर्यो, त्यो मान्न नै भन्नु पर्यो सम्बन्धित व्यक्तिले, जो अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताको वकालत गर्छन्। अर्को कुरा, बाहिर भन्ने बेला के भनेको छ, यो 5 वर्षको लागि मात्रै हो, एकदमै गलत। मैले दफा धाराहरू लेखेको छु त, त्यसमा कार्यदलमा हामीले लेखेका छौँ। अनन्तकालको लागि हाम्रो भूमिमाथि कब्जा गर्ने र हाम्रो प्रसारण लाइनमाथि आधिपत्य जमाउने कुरा त्यो अनिश्चितकालसम्मको लागि छ। अरू धाराहरूमा एउटा धारामा 5 वर्षको लागि योजना भनेको छ, अनि त्यसका त्यो सेभिङ क्लज हुन्छ, बचाउ, त्यसमा गएर अनन्तकालको लागि भनेको छ। हाम्रो यहाँ मिलेनियम च्यालेन्ज अकाउन्ट भनेर अर्थ सचिवको नेतृत्वमा छ नि, भने जनतालाई त्यसमा अनुमोदन खोजिएको छ। तर त्यहाँभित्र लेखेको के छ भने, त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने कार्यालयको अर्थ सचिव जुन प्रमुख हुन्छन्, उनले उनको एउटा निर्देशकभित्र त्यहाँ कर्मचारी सञ्चालन हुन्छन्, उसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसनले अमेरिकाबाट निर्देशन गर्छ। नेपाल सरकारले निर्देशन दिन पाउँदैन। म दफा दफा भनिदिन्छु नि, कतिपय मान्छे भन्छन् होइन यसले काल्पनिक कुरा गर्यो। ती काल्पनिक कुरा गर्यो मलाई भन्ने व्यक्तिहरूले या त त्यो सम्झौता पढेका छैनन्, या उनीहरू नेपालको राष्ट्रिय हित होइन, कसैको दासता स्वीकार गर्न तयार छन्। त्यसकारण हामीलाई प्रतिनिधि सभामा मिलेनियम च्यालेन्ज कर्पोरेसन यदि सम्झौता पारित गर्न खोज्यो भने त्यसको विरुद्धमा यदि कुनै पनि व्यक्तिको मनमा नेपालप्रति माया छ भने, यो मातृभूमि मेरो भूभाग हो, यसको दाना पानी खाएर म हुर्केको छु भन्ने अलिकति मात्रै नैतिकता छ भने त्यसको विरुद्ध उत्रिनेछ। म त्यसको विरुद्धमा मत हाल्छु। मैले घोषणा गरिदिएँ, अहिले त्यो पार्टी कसले कहाँ के गर्छ कुरा होइन। म यो पार्टीमा लाग्नुभन्दा अगाडि नेपाली थिएँ, नेपाली हुँ, म देशभक्त नेपाली हुँ। म त्यो नेपाली नागरिकको हैसियतले राजनीतिक दलमा लागेको हुँ। राजनीतिक दलले मलाई जन्माएको होइन, मैले राजनीतिक दल जन्माएको हुँ। त्यसकारण यसमा कुनै धर्म सङ्कट पर्ने कुरै छैन। एक, दोस्रो, यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौतामा पैसा आउँछ भनेर जुन हल्ला मचाइराखेका छन्, म तपाईँ र तपाईँ मार्फत सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु।
55 अरब भनेको छ, 1 वर्षमा त्यो 10-12 अरब आउला। त्यो 10-12 अरब मध्ये 33% रकम त्यो सेवामा जान्छ, त्यहाँका सल्लाहकारहरूले आफै खान्छन्, फजुल खर्च त्यहाँ जान्छ। जबकि हाम्रो अहिले 70 अरबभन्दा बढी एउटै कम्पनीसँग राजस्व उठाउनु बाँकी छ यो देशमा। अदालतले गरेको सजाय अरबौँ रुपियाँ उठाउनु बाँकी छ। महालेखाको प्रतिवेदन हेरौँ, अरबौँ रुपियाँ चुहाड छ, खरबौँ रुपियाँ अलपत्र परेको छ। अनि कसैले दिने वर्षको 10 अरबको नाममा राष्ट्रको स्वाधीनतालाई बिक्री गर्न मिल्छ? आफ्नो मातृभूमि, आफ्नै आमालाई बन्दगी राखेर या उनको इज्जत सर्वत्र चिरहरण गरेर कुनै त्यसको सन्तानले म कसैबाट सुनको हार पहिरन्छु, लगाउँछु, म आफू राम्रो कुर्सीमा बस्नुमा त्यस्तो कुतर्क गर्न मिल्छ? आज तपाईँ बुढी गण्डकीको मात्रै तपाईँ रकम हेर्नुहोस्, अरबौँ रुपियाँ त्यो परिचालित भएर बसेको छैन। अरू थुप्रो रकम तपाईँ हाम्रो कर्मचारी सञ्चय कोषदेखि अनेक ठाउँमा हेर्नुहोस्, अरबौँ रुपियाँ उहाँहरू नेपालका जलस्रोतमा लगानी गरेर उहाँहरू तछाड गरिरहनु भएको छ। अनि राष्ट्रको स्वाधीनताका सामु मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताको नाममा देशलाई सैनिक गठबन्धनतर्फ धकेलिदिने, आफैले लेखेको संविधानको स्वतन्त्र परराष्ट्र नीतिको विरुद्धमा जाने, संयुक्त राष्ट्रको बडापत्रले दिएको नेपालले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने अधिकार कसैको हातमा सुम्पिदिने, यो के देशभक्त नेपाललाई स्वीकार्य हुन सक्दछ? हामीले विगतमा मोहन शमशेरले आफ्नो सत्ता ढल्ने बेलामा जुन 1950 को असमान सन्धि गरे, आज हेर्नुहोस् त्यो असमान सन्धिका प्रभाव हेर्नुहोस्। लिम्पियाधुरा लिपुले कालापानीमा विदेशी सेना आएर बसेका छ। तराईका दाजुभाइ दिदीबहिनीहरू आज मैले यहाँ बोलिरहँदा सम्भवतः कयौँ गाउँहरू आज भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत सीमानामा बनाएका संरचनाको कारणले आज डुबानमा परेर रोइरहेका होलान्। सरकारले त्यहाँ कुरा गर्नुपर्छ कि पर्दैन? अनि देशको हितको यो सरकार भनेको हाम्रो यो राष्ट्रको लागि हो कि यो कुनै देशको अरौटे भरौटे भएर काम गर्नुको लागि हो भन्ने प्रश्न उठ्छ कि उठ्दैन राष्ट्रिय हित विपरीतका काम गर्यो भने? त्यसकारण मैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताका के मूलभूत कुरा मात्रै तपाईँलाई भने, यसका दर्जनौं यस्ता कुराहरू छन्। ती कुराहरूलाई परिवर्तन नगरेर, संशोधन नगरेर यदि यो सम्झौता गरियो भने म यहीँबाट ठोकुवा गरेर भन्न सक्छु, म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ, कानुनको पनि विद्यार्थी हुँ, राजनीतिक शास्त्र कूटनीतिक शास्त्रको पनि विद्यार्थी हुँ। मैले मेरो पार्टीमा 32 वर्ष त विदेश विभागमा काम गरेको छु। म निश्चित रूपमा भन्न सक्छु नेपालका दुर्दिनहरू नेपाल उपनिवेशकरणको बाटोमा जान्छ। यो सम्बन्धी जो विद्वानहरू कतिपयले मलाई व्यङ्ग्य हानेका छन्, पढ्दै नपरेर गरेको, म तिनीहरूलाई यहीँबाट चुनौती दिन्छु। त्यसका दफा मेरो अगाडि लिएर आउनुहोस्, म बहस गर्न तयार छु। र मैले त्यसका प्रत्येक दफाहरू र अर्थ मन्त्रालयसँग माग्दाखेरि नदिएका 2-3वटा सम्झौता बाहेक मैले त्यसका सम्पूर्ण पढेको छु। भन्ने बेलामा मिलेनियम च्यालेन्ज कर्पोरेसनको सदन प्रतिनिधि सभा राखेको एउटा सम्झौता छ, 8वटा सम्झौता मैले देखिसकेँ गोप्य। 8वटा गोप्य, 8वटा त त्यसमा आधारित। युवराज खतिवडाजीले जो अहिले अमेरिकाको राजदूत हुनुहुन्छ, उहाँले अर्थ मन्त्रालयमा छँदा हाम्रो कानुन विपरीत संसदको विशेषाधिकार हनन गरेर उहाँले सम्झौता अनुमोदन नहुँदै कार्यान्वयन सम्झौता गरेर आज तपाईँ नुवाकोटका जनतालाई सोध्नुहोस्, जबरजस्ती जग्गा अधिग्रहण गर्न खोजिँदैछ। एउटा 5 तारे होटलमा एमसिसीको नेपाल कार्यालय भनेर खोलेर एउटै व्यक्तिलाई लाखौँ तलब दिएर नेपाली जनताको राजस्वमाथि खेलबाड गरिँदैछ। अनि यो नेपालको राष्ट्रिय हित हो कि नेपाल सामरिक गठबन्धनमा गएर आज अफगानिस्तान बनाउने नेपाललाई? यसको मतलब मेरो अमेरिकाप्रति भारतप्रति कसैप्रति पनि मेरो दुराग्रह होइन। जसरी ती देशहरूले आफ्नो स्वाधीनताको रक्षा चाहन्छन्, आफ्नो राष्ट्रिय हितको रक्षा चाहन्छन्, म नेपाली भएर नेपालको स्वाधीनता, नेपालको संविधानको रक्षा, नेपालको कानुनको रक्षा, नेपाल मातृभूमिको रक्षा भएको हेर्न चाहन्छु। त्यसो भन्नुको अर्थ कुनै देशको विरोध ठर्छ? यो के हो भने ठुल्ठुला देशको विरोध गरिस् नि भनेपछि तर्सेर चुप लाग्ला भनेर गरेको कुप्रचार मात्रै हो। या जो मानिसहरू नेपाली भएर विदेशीको दाना खाएर गाना पनि उतैको गाउँछन्, उनीहरूले गरेको कुप्रचार मात्रै हो। त्यसकारण मेरो कुनै देशप्रति दुराग्रह छैन। मलाई थाहा छ कुटनीतिमा सबै देशसँग समानताको आधारमा राम्रो सम्बन्ध गर्नुपर्छ भने मलाई राम्ररी थाहा छ। तर त्यसको अर्थ शिर निहुर्याएर म देश सानो आकारको भएको हुनाले तिमी मभन्दा ठुलो हो, तिम्रो अधिकार बढी छ, मलाई थिचोमचो गर्न आऊ भन्ने यो राष्ट्रहित विरोधी कुराको समर्थन गर्न सकिँदैन। त्यसैले म यहाँबाट फेरि दोहोऱ्याएर भन्छु देशभक्त नेपालीहरूलाई, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको जुन सम्झौता छ, यो सम्झौता यही रूपमा पारित भयो भने 1950 को सम्झौताले त भारत हाम्रो भूमि कब्जा गर्न आएको थिएन।
त्यहाँ कतिपय सामरिक हात हतियार विदेशबाट ल्याउन नपाउने भएर हाम्रो सार्वभौम सत्तालाई सीमित गर्न खोजेको थियो। अब त नेपालको भूमि नै कब्जा हुन्छ। त्यो भूमिमाथि त्यहाँ बनाएको प्रसारण लाइनमा नेपालले त्यो प्रसारण लाइनको मर्मत समेत गर्न सक्दैन एमसिसीको अनुमति नलिएर, छुन पनि पाउँदैन। त्यो जहाँबाट प्रसारण लाइन जान्छ त्यो तलको नेपाली भूमिमा नेपालको अधिकारै हुँदैन। के हो यो? अन्तर्राष्ट्रिय कानुन बमोजिम त जुन देशको हामी कहाँ राजदूतावास हुन्छ त्यसले अन्तर्राष्ट्रिय कूटनीति एउटा कन्भेन्सन संविधान अनुसार सम्झौता अनुसार त्यहाँ उसको क्षेत्र मानिन्छ, त्यहाँ अरूले प्रवेश गर्न पाउँदैन। त्यो चाहिँ कूटनीतिक उन्मुक्ति भनिन्छ त्यसलाई। अनि एउटा योजनामा दिने भनेको छ अनुदान, अनि उनीहरूले अनुदान बनाएको त्यो जहाँ अनुदानले त्यो बन्छ प्रसारण लाइन जहाँ जग्गा बन्छ त्यहाँ उसको कब्जा हुने, यो के उन्मुक्ति हो? यस्तो पनि हुन्छ अनुदान? यस्तो पनि विकास योजना हुन्छ? तपाईँलाई अलि डर लागेको छैन? अमेरिका जस्तो शक्तिशाली देश, यहाँ संसार दुनियाँ तबाह छ, त्यो त्रसित छन्। क्युबाका मानिसहरू उदाहरण दिन्छन्, ह्युगो चावेजका पनि कुरा गर्छन् मानिसहरू। तपाईँलाई चाहिँ डर लागेको छ? हेर्नुहोस्, यदि तपाईँ देशभक्त नेपाली हुनुहुन्छ भने, यदि तपाईँ कुनै आमाको साँच्चैकै सन्तान हुनुहुन्छ भने, तपाईँको आमालाई कसैले अत्याचार गर्यो भने त्यो अत्याचारीसँग तपाईँ डराएर आफ्नै आमाको चिरण हुँदा रमिते बन्न सक्नुहुन्छ? कुनै होला शक्ति? हामीले हिजो अधिकारको लागि कयौँ मान्छेहरूले शहीद भएर ज्यान दिएका छन्। यो मातृभूमिको लागि, रक्षाको लागि हिजो अङ्ग्रेजसँग हाम्रा पुर्खाहरू लडेनन्? तपाईँ हामी प्रश्न अहिले गर्न सक्छौँ तिनलाई डर लाग्यो होला भनेर? अङ्ग्रेजहरूसँग तोप थिए, नेपालको तुलनामा अत्याधुनिक हात हतियार थिए। हिजो मात्रै त्यहाँ सैनिक एउटा सङ्ग्रहालय सिन्धुलीगढीमा उद्घाटित भएको छ। कस्ता हतियार थिए नेपालका अङ्ग्रेजका, कस्ता हतियार थिए हेर्नुहोस्। ती डराए त हाम्रा पुर्खाहरू कि आफ्नो मातृभूमिको रक्षाको लागि तिनले आत्मसमर्पण गरे। अनि आज अमेरिका बल्ल छ, भारत बल्ल छ, त्यसकारण कुरा नगर है देशको स्वाधीनताको। यो फलानु देश रिसाउँछ। यो त लम्पसारवाद हो र यस्ता चिन्तनहरू भनेको, त्यस्ता चिन्तन भएको यदि जनसङ्ख्या बढी भयो भने त्यो देशको अस्तित्व समाप्त हुन्छ र अनि उहिले त अङ्ग्रेजले उपनिवेश गर्थ्यो सबै देशमा, अनि यो देश आफै अर्काको अघोषित उपनिवेश बन्छ। त्यसैले डराउने कुरै आउँदैन। यो अजर अमर को छ यो संसारमा? कोही छ? आफ्नो देशको लागि, आफ्नो मातृभूमिको रक्षाको लागि यदि कुनै भौतिक जोखिम भएछ भने तयार हुनुपर्छ देशभक्त नेपालीले। म पनि त्यसैभित्र पर्छु। हस्, धन्यवाद छ डाक्टर साहब। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीमराव, नेकपा एमालेका उपाध्यक्ष, प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.